नमस्कार, स्वागत छ तपाईहरुले पूर्ण यस युट्युब च्यानल नेपाल टेलिकम तयारीमा। नेपाल टेलिकमको तयारी गर्ने साथीहरुको लागि यो भिडियो अति नै महत्त्वपूर्ण रहेको छ। आजको यस भिडियोमा नेपाल टेलिकमको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको लागि नयाँ पाठ्यक्रममा आधारित नेपाल टेलिकमको सहायक स्तर चौथो प्रशासन सेवा र प्रशासन समूहको प्रथम पत्रको एडभान्स मोडल क्वेशन लिएर उपस्थित भएका छु। त्यसकारण साथीहरु कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस अल गर्नुहोला। साथै साथीहरु फेसबुक पेज अन्तर्गत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई लाइक कमेन्ट अवश्य गरिदिनुहोला र आजको मोडल क्वेशनमा हजुरहरुले कति मिलाउन सक्नुहुन्छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला। ल साथी लागौ आजको भिडियोतर्फ। आजको प्रश्न नम्बर 1 रहेको छ, चीन कसले पत्ता लगाएको थियो? अप्सन ए भास्को डी गामा, अप्सन बी आडोरिका, अप्सन सी मार्को पोलो र अप्सन डी क्रिस्टोफर कोलम्ब्स। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु सी नम्बरको विकल्प मार्को पोलो। त्यसैगरी यहाँ प्रश्न नम्बर 2 रहेको छ, विश्वको सबैभन्दा अग्लो र फराकिलो पठार पामिर पठार कति उचाइमा अवस्थित छ? अप्सन ए लगभग 4000 मिटर, अप्सन बी लगभग 5000 मिटर, अप्सन सी लगभग 6000 मिटर र अप्सन डी लगभग 4500 मिटर। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला साथीहरु। साथै साथीहरु आजको कुनै पनि प्रश्नको हजुरलाई उत्तर थाहा छ भने कृपया त्यो कमेन्ट गर्नुहोला र कुनै पनि प्रश्नमा यदि तपाईलाई डाउट छ भने त्यो पनि कृपया कमेन्ट गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प लगभग 5000 मिटर। त्यसैगरी यहाँ प्रश्न नम्बर 3 रहेको छ, महासागर तथा समुद्रको गहिराई नाप्न प्रयोग गर्ने यन्त्रलाई के भनिन्छ? अप्सन ए फेदोमिटर, अप्सन बी माइक्रोमिटर, अप्सन सी डेसिबल र अप्सन डी ल्याक्टोमिटर। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प फेदोमिटर। त्यसैगरी साथीहरु यहाँ प्रश्न नम्बर 4 रहेको छ, फेवाताल वर्षेनी कति वर्ग किलोमिटरको दरले पुरिदै गएको अनुमान छ? अप्सन ए 0.7 वर्ग किलोमिटर, अप्सन बी 0.4 वर्ग किलोमिटर, अप्सन सी 0.6 वर्ग किलोमिटर र अप्सन डी 0.9 वर्ग किलोमिटर। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरु ए नम्बरको विकल्प 0.7 वर्ग किलोमिटर। त्यसैगरी यहाँ प्रश्न नम्बर 5 रहेको छ, नेपालमा हाल कति प्रकारका संरक्षित पन्छीहरु रहेका छन्? अप्सन ए 27 प्रकारका, अप्सन बी 18 प्रकारका, अप्सन सी 9 प्रकारका र अप्सन डी 12 प्रकारका। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 9 प्रकारका। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, विश्वमा नपाइने कति प्रकारका पुत्लीहरु नेपालमा पाइन्छ? अप्सन ए 3 प्रकारका, अप्सन बी 5 प्रकारका, अप्सन सी 8 प्रकारका र अप्सन डी 2 प्रकारका। यसको उत्तर तपाईहरुले एकछिन विचार गर्नुहोला साथीहरु।
यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 8 प्रकारका। त्यसैगरी प्रश्न नम्बर 7 रहेको छ, चाँदनी टापु कहाँ पर्छ? अप्सन ए गोरखा, अप्सन बी मुस्ताङ, अप्सन सी गोसाइकुण्ड र अप्सन डी कञ्चनपुर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प कञ्चनपुर। अब लगाऊ प्रश्न नम्बर 8 तर्फ। प्रश्न नम्बर 8 रहेको छ, नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? अप्सन ए ईसापूर्व 300, अप्सन बी ईसापूर्व 1500, अप्सन सी ईसापूर्व 1250 र अप्सन डी ईसापूर्व 521। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ईसापूर्व 300। अब लगाऊ साथीहरू प्रश्न नम्बर 9 तर्फ। प्रश्न नम्बर 9 रहेको छ, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई हालसम्म कति राष्ट्रले समर्थन जनाएका छन्? अप्सन ए 110, अप्सन बी 120, अप्सन सी 126 र अप्सन डी 116। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 116। अब लगाऊ साथीहरू प्रश्न नम्बर 10 तर्फ। प्रश्न नम्बर 10 रहेको छ, जङ्गबहादुर राणाले कति वर्ष नेपालको प्रधानमन्त्री भई शासन सञ्चालन गरे? अप्सन ए 29 वर्ष, अप्सन बी 19 वर्ष, अप्सन सी 25 वर्ष, अप्सन डी 15 वर्ष। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 29 वर्ष। अब लगाऊ साथीहरू प्रश्न नम्बर 11 तर्फ। प्रश्न नम्बर 11 रहेको छ, सार्कको स्थापना हुँदा नेपालको प्रधानमन्त्री को थिए? अप्सन ए डाक्टर तुलसी गिरी, अप्सन बी लोकेन्द्र बहादुर चन्द, अप्सन सी गिरिजाप्रसाद कोइराला र अप्सन डी मोहन शमशेर। यसको उत्तर तपाईहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प लोकेन्द्र बहादुर चन्द। अब लगाऊ साथीहरू प्रश्न नम्बर 12 तर्फ। प्रश्न नम्बर 12 रहेको छ, एनएफएले कहिलेदेखि राष्ट्रिय कला प्रदर्शन गर्न थालेको हो? अप्सन ए विक्रम सम्वत 2023, अप्सन बी विक्रम सम्वत 2030, अप्सन सी विक्रम सम्वत 2033 र अप्सन डी विक्रम सम्वत 2020। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईँलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ साथीहरू सी नम्बरको विकल्प विक्रम सम्वत 2033। अब लगाऊ प्रश्न नम्बर 13 तर्फ। प्रश्न नम्बर 13 रहेको छ, लती पूजा कुन जातिमा प्रचलित छ? अप्सन ए शेर्पा, अप्सन बी थकाली, अप्सन सी थारू र अप्सन डी माझी। यसको उत्तर तपाईँहरूले एकछिन विचार गर्नुहोला साथीहरू, र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोला। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प माझी। अब लगाऊ प्रश्न नम्बर 14 तर्फ।
प्रश्न नम्बर 14 रहेको छ तराईमा बसोबास गर्ने आदिवासी जनजाति मध्ये लोपन्मुख समूहमा परेका जनजाति कति छन्? अप्सन ए 2 वटा, अप्सन बी 3 वटा, अप्सन सी 7 वटा र अप्सन डी 5 वटा। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प 2 वटा। अब लागौ प्रश्न नम्बर 15 तर्फ। प्रश्न नम्बर 15 रहेको छ विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? अप्सन ए जुन 11, अप्सन बी जुलाई 11, अप्सन सी मे 11 र अप्सन डी जनवरी 11। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प जुलाई 11। अब लागौ प्रश्न नम्बर 16 तर्फ। प्रश्न नम्बर 16 रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 कहिले प्रमाणीकरण भई लागू भएको हो? अप्सन ए विक्रम सम्वत 2074 जेठ 29 गते, अप्सन बी विक्रम सम्वत 2074 असाढ 29 गते, अप्सन सी विक्रम सम्वत 2074 श्रावण 29 गते र अप्सन डी विक्रम सम्वत 2074 भाद्र 29 गते। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प विक्रम सम्वत 2074 असाढ 29 गते। अब लागौ प्रश्न नम्बर 17 तर्फ। प्रश्न नम्बर 17 रहेको छ नेपालको संविधानको कुन धारामा ज्येष्ठ नागरिकको हक सम्बन्धी व्यवस्था छ? अप्सन ए धारा 33, अप्सन बी धारा 40, अप्सन सी धारा 31 र अप्सन डी धारा 41। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प धारा 41। अब लागौ प्रश्न नम्बर 18 तर्फ। प्रश्न नम्बर 18 रहेको छ ब्याक्टेरियाबाट लाग्ने रोग तलका मध्ये कुन हो? अप्सन ए निमोनिया, अप्सन बी कुष्ठरोग, अप्सन सी क्षयरोग र अप्सन डी पोलियो। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला। साथै साथीहरू आजको भिडियोमा तपाईहरूले कतिवटा प्रश्न मिलाउनु भयो त्यो पनि कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प पोलियो। अब लागौ साथीहरू प्रश्न नम्बर 19 तर्फ। प्रश्न नम्बर 19 रहेको छ ग्यालिलियोले 180 फिट अग्लो पिसाको मिनारमा गुरुत्व बल सम्बन्धी चर्चित प्रयोग कहिले गरेको थियो? अप्सन ए सन् 1570, अप्सन बी सन् 1580, अप्सन सी सन् 1590, अप्सन डी सन् 1620। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प सन् 1590। अब लागौ साथीहरू प्रश्न नम्बर 20 तर्फ। प्रश्न नम्बर 20 रहेको छ सार्क मुलुकमध्ये सबैभन्दा कम शिशु मृत्यु दर भएको राष्ट्र कुन हो? अप्सन ए नेपाल, अप्सन बी भुटान, अप्सन सी श्रीलङ्का र अप्सन डी पाकिस्तान। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला।
यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प श्रीलङ्का। अब लगाऊ साथीहरू प्रश्न नम्बर 21 तर्फ। प्रश्न नम्बर 21 रहेको छ हाल युरोपेली सङ्घ इयुका सदस्य राष्ट्र कति छन्? अप्सन ए 21, अप्सन बी 23, अप्सन सी 25 र अप्सन डी 27। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प 27। अब लगाऊ साथीहरू प्रश्न नम्बर 22 तर्फ। प्रश्न नम्बर 22 रहेको छ हाल विश्व सम्पदा सूचीमा सबैभन्दा बढी सम्पदा सूचीकृत रहेका दोस्रो राष्ट्र कुन हो? अप्सन ए इटाली, अप्सन बी चीन, अप्सन सी अमेरिका, अप्सन डी भारत। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प चीन। अब लगाऊ साथीहरू प्रश्न नम्बर 23 तर्फ। प्रश्न नम्बर 23 रहेको छ मोहन आकाशवाणी केन्द्रको स्थापना कहिले भएको थियो? अप्सन ए विक्रम सम्वत 2005, अप्सन बी विक्रम सम्वत 2006, अप्सन सी विक्रम सम्वत 2016, अप्सन डी विक्रम सम्वत 2026। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ ए नम्बरको विकल्प विक्रम सम्वत 2005। अब लगाऊ साथीहरू प्रश्न नम्बर 24 तर्फ। प्रश्न नम्बर 24 रहेको छ नेपालमा कहिले पिएसी टेलिकसको स्थापना भएको हो? अप्सन ए विक्रम सम्वत 2010, अप्सन बी विक्रम सम्वत 2016, अप्सन सी विक्रम सम्वत 2032 र अप्सन डी विक्रम सम्वत 2038। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प विक्रम सम्वत 2038। अब लगाऊ साथीहरू प्रश्न नम्बर 25 तर्फ। प्रश्न नम्बर 25 रहेको छ विश्वमा सबैभन्दा लामो रेल कुन देशमा रहेको छ? अप्सन ए रुस, अप्सन बी भारत, अप्सन सी चीन र अप्सन डी अस्ट्रेलिया। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प अस्ट्रेलिया। अब लगाऊ साथीहरू प्रश्न नम्बर 26 तर्फ। प्रश्न नम्बर 26 रहेको छ पूर्व पश्चिम अप्टिकल फाइबर परियोजनाको सुरुवात कहिले भयो? अप्सन ए विक्रम सम्वत 2054, अप्सन बी विक्रम सम्वत 2058, अप्सन सी विक्रम सम्वत 2060, अप्सन डी विक्रम सम्वत 2061। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प विक्रम सम्वत 2058। अब लगाऊ प्रश्न नम्बर 27 तर्फ। प्रश्न नम्बर 27 रहेको छ झुटो पत्ता लगाउन प्रयोग गर्ने यन्त्रको नाम के हो? अप्सन ए फोटोग्राफ, अप्सन बी पोलियोग्राफ, अप्सन सी केस्क्रोग्राफ, अप्सन डी ओसिलोग्राफ। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ बी नम्बरको विकल्प पोलिग्राफ।
अब लगाऊ प्रश्न नम्बर 28 तर्फ। प्रश्न नम्बर 28 रहेको छ आयतनको आधारभूत इकाइ कुन हो? अप्सन ए मिटर, अप्सन बी किलोमिटर, अप्सन सी घन मिटर र अप्सन डी किलोग्राम। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प घन मिटर। अब लगाऊ साथीहरू प्रश्न नम्बर 29 तर्फ। प्रश्न नम्बर 29 रहेको छ तलका मध्ये रेखीय नाप कुन हो? अप्सन ए उचाइ, अप्सन बी व्यास, अप्सन सी गहिराई, अप्सन डी माथिको सबै। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईलाई यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प माथिको सबै। अब लगाऊ प्रश्न नम्बर 30 तर्फ। प्रश्न नम्बर 30 रहेको छ UNHCR लाई नोबेल पुरस्कार कहिले वितरण गरियो? अप्सन ए सन् 1954, अप्सन बी सन् 1981, अप्सन सी दुवै हुन् र अप्सन डी कुनै पनि होइनन्। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प दुवै हुन्। अब लगाऊ साथीहरू प्रश्न नम्बर 31 तर्फ। प्रश्न नम्बर 31 रहेको छ तलाउ शब्दको परिभाषित शब्द तलका मध्ये कुन हो? अप्सन ए पोखरी, अप्सन बी ताल, अप्सन सी द र अप्सन डी माथिको सबै। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर रहेको छ डी नम्बरको विकल्प माथिको सबै। अब लगाऊ प्रश्न नम्बर 32 तर्फ। प्रश्न नम्बर 32 रहेको छ दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? साथीहरू तपाईहरू यहाँ विकल्प पनि हेर्न सक्नुहुन्छ र क्रम पनि। यसको उत्तर एकछिन विचार गर्नुहोला। साथीहरू प्रश्न नम्बर 32 एकचोटि अझै पढौँ हामीहरू। यहाँ रहेको छ दिएको क्रममा प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ? यहाँ रहेको छ साथीहरू ए, त्यसपछि रहेको छ सिडी, त्यसपछि जिएचआई, त्यसपछि रहेको छ एमएनओपी र त्यसपछि प्रश्न चिन्ह। तपाईहरू अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ यसको समाधानतर्फ साथीहरू। यहाँ सुरुमा रहेको छ ए, त्यसपछि रहेको छ साथीहरू सिडी। एमा कति जोड्दा सी हुन्छ? एमा साथीहरू 2 जोड्दा सी हुन्छ र यहाँ एमा 2 जोडिएको छ त्यसैले यहाँ 2वटा अक्षर पनि रहेको छ अर्थात् 2वटा अल्फाबेट पनि रहेको छ। त्यसैगरी फेरि यहाँ रहेको छ साथीहरू जी एच आई। डी मा कति जोड्दा जी हुन्छ त साथीहरू डी मा 3 जोड्दा जी हुन्छ र जति जोडिएको छ त्यतिवटा अक्षर पनि यहाँ रहेको छ डिएचआई। त्यसैगरी अब आईमा कतै जोड्नु पर्यो त आईमा अब 4 जोड्नु पर्यो साथीहरू। त आईमा 4 जोड्दा हामीहरूको एम आउँछ। हामीहरू जति जोडेका छौँ त्यति एबीसीडी को अर्थात् अल्फाबेट अक्षर पनि यहाँ हुनु पर्यो। यहाँ रहेको छ साथीहरू एम एन ओ पी। अब साथीहरू पी मा 5 जोड्नु पर्यो। त पी मा 5 जोड्दाखेरि आउँछ साथीहरू। त पी मा 5 जोडिएको छ त्यसैले यहाँ यु आयो। त्यसपछिको 5वटा अक्षर यहाँ हुनु पर्यो यु भी डब्लु एक्स वाई। तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ 5वटा अक्षर रहेको छ। हामीहरू यहाँ पी मा 5 जोडेको थियो त्यसैले यो चाहिँ साथीहरू अप्सन नम्बर हामीहरूको सी मा रहेको छ। त्यसैले अप्सन नम्बर सी हामीहरूको चाहिँ राइट एन्सर रहेको छ। अब लगाऊ प्रश्न नम्बर 33 तर्फ।
प्रश्न नम्बर 33 रहेको छ सुरुका दुई शब्दबीच रहेको खास सम्बन्धको आधारमा तेस्रो शब्दसँग मिल्ने शब्द छनौट गर्नुहोस्। यहाँ रहेको छ साथीहरू बोध इज टु त्रिपिटक, सिक इज टु वाट। अप्सन ए वचनामृत, अप्सन बी बाइबल, अप्सन सी कुरान, अप्सन डी गुरु ग्रन्थ। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प गुरु ग्रन्थ। अब लगाऊ प्रश्न नम्बर 34 तर्फ। प्रश्न नम्बर 34 रहेको छ समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन ए काग, अप्सन बी कोइली, अप्सन सी चमेरो, अप्सन डी परेवा। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प चमेरो। अब लगाऊ साथीहरू प्रश्न नम्बर 35 तर्फ। प्रश्न नम्बर 35 रहेको छ कुनै निश्चित कोड भाषामा PARBAT लाई TABPAR लेखिन्छ भने MYAGDI लाई के लेखिन्छ? अप्सन ए IDGAYM, अप्सन बी AYMGDI, अप्सन सी IDGAYM, अप्सन डी IDGMYA। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू। साथीहरू प्रश्न नम्बर 35 एकचोटि अझै पढौँ हामीहरू। रहेको छ कुनै निश्चित कोड भाषामा PARBAT लाई TABPAR लेखिन्छ भने MYAGDI लाई के लेखिन्छ? साथीहरू तपाईहरू अप्सन पनि यहाँ हेर्न सक्नुहुन्छ। अब लगाऊ यसको समाधानतिर। यहाँ चाहिँ पहिला रहेको छ साथीहरू PARBAT र यसले कोड भाषामा TABPAR लेखिएको छ। साथीहरू हामीहरू यसलाई नम्बरिङ गरिदेऊ 1 2 2 3 4 5 6। अब यहाँ हेरौँ, यहाँ सुरुमा साथीहरू 6 आएको छ, त्यसपछि 5, त्यसपछि साथीहरू 4, त्यसपछि हामीहरूको 1 2 र 3। साथीहरू यहाँ ध्यान दिनुपर्ने कुरा के रहेको छ, यहाँ पनि ए रहेको छ, यहाँ पनि ए र यहाँ पनि यहाँ ए रहेको छ र यहाँ पनि ए रहेको छ। हामीहरू पहिला 6 त्यसपछि 2 झिक्दाखेरि यो बन्न सक्दैन, तपाईहरू पनि मिलाएर हेर्न सक्नुहोला। अब हामीहरूलाई कसलाई कोड भाषामा परिवर्तन गर्नुपर्ने रहेको छ अर्थात् कसको कोड भाषा लेख्नु पर्नु रहेको छ हामीहरूलाई, त यहाँ रहेको छ साथीहरू MYAGDI र कोड भाषामा यसलाई के लेख्नु पर्ला त हामीहरू यसलाई पनि नम्बरिङ गरिदेऊ 1 2 3 4 5 6 लेख्नु पर्यो साथीहरू हामीहरूलाई। त पहिला 6 5 4 1 2 3। त्यहाँ 6 नम्बरमा रहेको छ पहिला के रहेको छ साथीहरू त डी, त्यसपछि आई होइन साथीहरू 6 नम्बरमा पहिला के रहेको छ आई, त्यसपछि डी, त्यसपछि यहाँ रहेको छ जी, त्यसपछि एम वाई ए। अब हामीहरू यो हेरौँ यो अप्सनमा मिलिरहेछ कि छैन हामीहरूको। यो चाहिँ साथीहरू हामीहरूको अप्सन नम्बर डी मा रहेको छ, अप्सन नम्बर सी मा मिलिरहेको छैन, तपाईहरू पनि हेर्न सक्नुहोला। यहाँ रहेको छ IDGA र आइसक्यो साथीहरू, पहिला चाहिँ हामीहरूको ए छैन, त्यसैले यो चाहिँ हामीहरूको अप्सन नम्बर डी हुन्छ सही एन्सर यसको चाहिँ। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प। अब लगाऊ प्रश्न नम्बर 36 तर्फ। प्रश्न नम्बर 36 रहेको छ राजन आफ्नो घरबाट अफिस जाने क्रममा पूर्वतर्फ 20 मिटर अघि बढेर दक्षिणतर्फ मोडी 10 मिटर हिँड्छन्। त्यसपछि पश्चिमतर्फ 35 मिटर हिँडी त्यहाँबाट उत्तरतर्फ मोडी 5 मिटर अघि बढेर पूर्ण 15 मिटर पूर्व जान्छन् भने सुरुको स्थानबाट अहिले कति दूरीमा रहेका छन्? अप्सन ए 3 मिटर, अप्सन बी 5 मिटर, अप्सन सी
15 मिटर र अप्सन डी 40 मिटर। यसको उत्तर तपाईहरू एकछिन विचार गर्नुहोला साथीहरू, र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 36 एकचोटि अझै पढौँ हामीहरू। यहाँ रहेको छ, राजन आफ्नो घरबाट अफिस जाने क्रममा पूर्वतर्फ 20 मिटर अघि बढेर दक्षिणतर्फ मोडी 10 मिटर हिँड्छन्। त्यसपछि पश्चिमतर्फ 35 मिटर हिँडेर त्यहाँबाट उत्तरतर्फ मोडी 5 मिटर अघि बढी पूर्ण 15 मिटर पूर्व जान्छन् भने सुरुको स्थानबाट अहिले कति दूरीमा रहेका छन्? तपाईहरू अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ साथीहरू यसको समाधानतिर। यहाँ तपाईहरू हेर्न सक्नुहुन्छ सुरुमा के भनिएको छ, यहाँ पूर्वतर्फ 20 मिटर। हामीहरू यो पहिला यसरी हामीहरू बनाइदिन्छौँ साथीहरू, उत्तर, दक्षिण, पूर्व, पश्चिम। अब यहाँ के भनेको छ साथीहरू, सुरुमा पूर्वतर्फ 20 मिटर। यसले हामीहरू पूर्वतर्फ 20 मिटर लम्ब्याऊ। यसलाई हामीहरू मानौ ए र यसलाई बी, र यसलाई 20 मिटर हामीहरू लेख्देऊ। त्यसपछि के भनेको छ, पूर्वतर्फ अघि बढेर दक्षिणतर्फ मोडी 10 मिटर। दक्षिणतर्फ यसले हामीहरू लगाऊ। साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ दक्षिण चाहिँ तल रहेको छ, त्यसैले यसले हामीहरू 10 मिटर तल झार्छौं। यसले हामीहरू सी नामाकरण गर्देऊ। साथीहरू अलि यो बाङ्गो भइसक्यो, यो यसरी आउँछ। यसले हामी 10 मिटर मानौं। त्यसपछि के भनिएको छ साथीहरू, त्यसपछि पश्चिमतर्फ 35 मिटर हिडी 35 मिटर भनिएको छ साथीहरू। यहाँ हामीहरू यसले पश्चिमतर्फ अब लगाऊ। यहाँसम्म साथीहरू हामीहरूको त यो 20 मिटर भइसक्यो यो। त्यसपछि फेरि अब 15 मिटर मानौ, यहाँ चाहिँ 15 मिटर आइसक्यो। यसले हामीहरू डी नामाकरण गरिदेऊ। 35 मिटर सीदेखि डी को दूरी। त्यसपछि के भनिएको छ साथीहरू, त्यहाँबाट उत्तरतर्फ मोडी 5 मिटर अघि बढ्यो। उत्तरतर्फ भनेको छ साथीहरू, तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ माथि रहेको छ उत्तर। यसले हामीहरू उत्तरतर्फ अब लगाऊ। 5 मिटर मात्र भनेको छ साथीहरू। मानौ यो 5 मिटर भयो हामीहरूको। यसलाई हामीहरू ई नामाकरण गरिदेऊ। 5 मिटर। त्यसपछि के भनेको छ, अघि बढेर पूर्ण पूर्वतर्फ 15 मिटर भनेको छ साथीहरू। पूर्वतर्फ भनेको छ, तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ पूर्व यता रहेको छ। त्यसैले अब हामीहरू यहाँ आउँछौं। हेर्न सक्नुहुन्छ तपाईहरु यहाँदेखि यहाँ चाहिँ 20 मिटर रहेको छ, माथि पनि हेर्न सक्नुहुन्छ, र यो चाहिँ 15 मिटर हामीहरूको भइगयो। अब के भनिएको छ साथीहरू भने सुरुको स्थानबाट अहिले कति दूरीमा रहेका छन्। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ यहाँबाट सुरु गरेको थियो र यहाँ आइपुग्यो यसले अन्तिममा। यसले हामीहरू एफ नामाकरण गर्देऊ साथीहरू। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ बी र सी को जम्मा दूरी रहेको छ 10 मिटर र डी र ई को जम्मा दूरी रहेको छ 5 मिटर। 10 मिटरबाट 5 मिटर झिक्दा साथीहरू हामीहरूको 5 मिटर मात्र बाँकी रहन्छ। त्यसैले ए र एफ को दूरी जुन चाहिँ रहेको छ त्यो चाहिँ 5 मिटर हुन्छ साथीहरू। यसले यसरी पनि हामीहरू लेख्न सक्छौं, ई र डी को 5 मिटर दूरी रहेको छ साथीहरू। त्यो 10 मिटरबाट 5 मिटर झिक्दाखेरि 5 मिटर मात्र बाँकी रहन्छ। त्यसैले ए र एफ को जुन दूरी रहेको छ साथीहरू त्यो 5 मिटर मात्र रहेको छ बाँकी। त्यसैले यो चाहिँ हामीहरूको अप्सन नम्बर बी मा रहेको छ 5 मिटर। त्यसैले यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 5 मिटर। अब लागौं प्रश्न नम्बर 37 तर्फ। प्रश्न नम्बर 37 रहेको छ, दिएको क्रियाकलापलाई उपयुक्त क्रममा मिलाएर राख्नुहोस्। यहाँ 1 नम्बरमा रहेको छ साथीहरू जनसंख्या, 2 नम्बरमा रहेको छ बेरोजगारी, 3 नम्बरमा रहेको छ रोग, 4 नम्बरमा रहेको छ गरिबी र 5 नम्बरमा रहेको छ मृत्यु। र यहाँ क्रममा रहेको छ 1 नम्बरमा 2 1 4 3 5, बी नम्बरमा रहेको छ 1 2 4 3 5, सी नम्बरमा रहेको छ साथीहरू 4 1 2 3 5 र डी नम्बरमा रहेको छ 3 4 2 1 5। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरू। र यसको सही उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 1 2 4 3 5। अब लागौं प्रश्न नम्बर 38 तर्फ। प्रश्न नम्बर 38 रहेको छ, एउटा गोठमा 5 वटा कुखुरा, 10 वटा बाख्रा र 8 वटा गाई छन्। तिनीहरूको स्याहार सुसार गर्नका लागि केही मानिसहरू छन्।
यदि सबै टाउको भन्दा खुट्टा 65 ले बढी भए मानिसको संख्या निकाल्नुहोस्। अप्सन ए 6, अप्सन बी 5, अप्सन सी 4 र अप्सन डी 7। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। प्रश्न नम्बर 38 एकचोटि अझै पढौँ हामीहरू। यहाँ रहेको छ एउटा गोठमा 5वटा कुखुरा, 10वटा बाख्रा र 8वटा गाई छन्। तिनीहरूको स्याहार सुसार गर्नका लागि केही मानिसहरू छन्। यदि सबै टाउको भन्दा खुट्टा 65 ले बढी भए मानिसहरूको संख्या निकाल्नुहोस्। तपाईहरु अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ साथीहरु यसको समाधानतिर। यहाँ हामीहरू पहिला लेख्दौ साथीहरु टाउको संख्या, त्यसपछि यहाँ हामीहरू लेख्दौ खुट्टाको संख्या। सुरुमा के भनेको छ साथीहरु 5वटा कुखुराको एउटा टाउको हुन्छ, त्यसैले यो चाहिँ 5 को 5 हुन्छ टाउको संख्यामा। त्यसैगरी खुट्टाको संख्यामा चाहिँ कुखुराको 2वटा खुट्टा हुन्छ, त्यसैले यसलाई 2 ले गुणा गरिदिए साथीहरु। त्यसैगरी यहाँ अर्को रहेको छ 10वटा बाख्राको पनि एउटै टाउको हुन्छ, त्यसैले यहाँ 10 को 10 भइहाल्यो। र खुट्टाको संख्यामा चाहिँ बाख्राको साथीहरु 4वटा खुट्टा हुन्छ, त्यसैले 10 लाई 4 ले गुणा गरिदिए मैले। त्यसैगरी अर्को के रहेको छ 8वटा गाई छन्। टाउको संख्यामा 8 को 8 नै हुन्छ र यसलाई फेरि यसरी लेख्न सक्छौ 8 × 4, किनभने साथीहरु गाईको पनि 4वटा खुट्टा हुन्छ। त्यसैगरी अब मानौ हामीहरु मानिसको संख्या। मानौ मैले भनिएको छ साथीहरु मानिस ए मानौ 6वटा। मानिसको पनि एउटा टाउको हुन्छ, त्यसैले टाउको संख्यामा 6 को 6 रहन्छ र मानिसको 2वटा खुट्टा हुन्छ, त्यसैले 6 × 2। अब यसलाई हामीहरु काउन्ट गरौँ। यहाँ भएको हामीहरुको 15, 8, 23, 23 6 29 र यहाँ हामीहरुको कति भएको साथीहरु 5 दुना 10 40, 8 चौको 32, 6 दुना 12। यसलाई पनि हामीहरु काउन्ट गरौँ 2 2 4। यहाँ भएको साथीहरु 4 1 5, 5 3 8 1 9। जम्मा हामीहरुको साथीहरु खुट्टाको संख्या भएको हामीहरुको 94वटा र टाउको संख्या भएको हामीहरुको 29वटा। यहाँ भनेको छ साथीहरु टाउको भन्दा खुट्टा 65 ले बढी भए। साथीहरु अब हामीहरुलाई खुट्टाको संख्याबाट टाउको संख्या घटाउनु पर्यो। यदि घटाउँदाखेरि 65 आउँछ भने यो चाहिँ हामीहरुको अप्सन नम्बर ए अर्थात जति 6 हामीहरु मानेको छौं मानिसको संख्या 6 मानेको छौं त्यो हामीहरुको राइट हुन्छ। त यहाँ हामीहरु घटाएर हेर्न सक्छौं। यहाँ मानौ हामीहरु 94 बाट 29 घटाउँदा कति आउँछ साथीहरु? त्यहाँ हामीहरुको 14 भइगयो। 14 बाट 9 घटाउँदाखेरि हामीहरुको कति आइगयो 5। त्यसैगरी अब यो 8 मात्र रह्यो। 8 बाट 2 झिक्दाखेरि 6। साथीहरु यो चाहिँ हामीहरुको 65 मात्र यहाँ बाँकी रह्यो, त्यसैले हामीहरुको अप्सन नम्बर ए चाहिँ राइट हुन्छ। यसैगरी हामीहरु अप्सन नम्बर बी लाई पनि हेर्न सक्छौं। यहाँ साथीहरु हामीहरुको हुन्छ टाउको संख्यामा यहाँ लेख्न सक्छौं 5 र खुट्टाको संख्यामा लेख्न सक्छौं 5 × 2। त्यसैगरी यहाँ 10 को 10, 10 × 4। त्यसैगरी रहेको छ 8, 8 को 8, 8 × 4। त्यसैगरी यहाँ मानिसको संख्या सुरुमा मैले 6 मानेको थिएँ अप्सन नम्बर ए। अब 5 मानौ 5 × 2। अब यसलाई काउन्ट गरौँ हामीहरु साथीहरु। यहाँ हुन्छ हामीहरुको 28 र यहाँ हुन्छ हामीहरुको कति हुन्छ साथीहरु 5 दुना 10। त्यसले हामीहरु यसरी पनि लेख्न सक्छौं 5 दुना 10 40 32 र यसलाई पनि 10 हामीहरु लेख्न सक्छौं। यहाँ आयो 2। त्यसपछि कति आयो हामीहरुको 4 1 5 3 8 1 9। हामीहरुको 92 आयो साथीहरु। अब 92 बाट कति घटाउनु पर्यो? यहाँ कति आएको छ 28। 92 बाट 28 झिक्दाखेरि साथीहरु यहाँ 12 भयो हामीहरुको। एक यताबाट झिक्यो भने 12, 8 बाट 12 घट्यो भने 4। त्यसैगरी अब यो मात्र रह्यो 8।
8बाट 2 झिक्दाखेरि साथीहरू 64 जुन चाहिँ हामीहरूको मिलेन साथीहरू। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यहाँ भनिएको छ टाउको, यहाँ भनिएको छ साथीहरू टाउको भन्दा खुट्टा 65 ले बढी भयो। त्यसैले साथीहरू यो चाहिँ हामीहरूको मिलेन। त्यसैले यसको राइट एन्सर हुन्छ ए नम्बरको विकल्प। तपाईहरु सी र डी को पनि निकाल्नु होला। त्यसको कति एन्सर आइरहेको छ त्यो कृपया कमेन्ट गर्नु होला साथीहरू। त्यसैले साथीहरू यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प 6। अब लागौ साथीहरू प्रश्न नम्बर 39 तर्फ। प्रश्न नम्बर 39 रहेको छ परीक्षामा एक परीक्षार्थीले 8 वटा प्रश्नको समाधान गर्यो र ती प्रत्येक प्रश्नहरूमा 50% अंक ल्यायो। यदि प्रश्नहरूमा समान अंकका थिए र उसले परीक्षामा 40% मात्र प्राप्तांक ल्यायो भने कतिवटा प्रश्न सोधिएका थिए निकाल्नुहोस्। अप्सन ए 12, अप्सन बी 10, अप्सन सी 16 र अप्सन डी 24। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। हामीहरू प्रश्न नम्बर 39 लाई एकचोटी अझै पढौं। हेराएको छ परीक्षामा एक परीक्षार्थीले 8 वटा प्रश्नको समाधान गर्यो र ती प्रत्येक प्रश्नमा 50% अंक ल्यायो। यदि प्रश्नमा समान अंकका थिए र उसले 40% मात्र प्राप्तांक ल्यायो भने कतिवटा प्रश्न सोधिएका थिए निकाल्नुहोस्। तपाईहरु यहाँ अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ साथीहरु यसको समाधानतिर। यहाँ चाहिँ साथीहरु उसले समाधान गरेको प्रश्न संख्या 8 वटा रहेको छ र 50% अंक पायो भने उनको प्रश्न सोधिएको छ त्यसमध्ये 50% अंक पायो भने उसले जम्मा चाहिँ 40% अंक ल्याएको छ, अर्थात 40% प्राप्तांक ल्याएको छ। यसको अर्थ साथीहरु उसले समाधान गरेको एउटा प्रश्नमा कति अंक ल्यायो भने यसरी निकाल्दाखेरि हामीहरुको यहाँ चाहिँ यो 8 थियो, अब चाहिँ 1 आयो भने यसलाई हामीहरु 8 ले भाग गर्दिन्छौं भने 8 पंचे 40, यहाँ 5 आयो साथीहरु। यसको अर्थ उसले समाधान गरेको एउटा प्रश्नमा 50% अंक ल्यायो भने उसले एउटा प्रश्नमा 5 अंक ल्यायो। अर्थात उसले एउटा प्रश्नमा 100% अंक पाएको भए, अर्थात प्रश्न जति अंक सोधिएको छ त्यो सम्पूर्ण पाएको भए उसले कति ल्याउँथ्यो साथीहरु, त यहाँ चाहिँ कति आइहाल्छ। जहिले पनि साथीहरु प्रतिशत चाहिँ 100 हुन्छ। उसले चाहिँ एउटा प्रश्नमा 50% अंक ल्यायो भने 50% ल्यायो भने उसले चाहिँ 5 अंक पाएको छ। यदि उसले एउटा प्रश्नमा 100% अंक ल्याए, 50 ले हामीहरु 2 ले गुणा गर्दा साथीहरु 100 भइहाल्यो। त्यसैले अब यसले पनि 2 ले गुणा गर्नु पर्यो, त यसलाई 2 ले गुणा गर्दा साथीहरु हामीहरुको 10 आयो। अर्थात उसले समाधान गरेको एउटा प्रश्नको जाम अंक 10 रहेको छ साथीहरु। अब उसले कति पाएको छ यहाँ साथीहरु हेर्न सक्नुहुन्छ तपाईहरुले, उसले 40% मात्र पाएको छ 50% अंक ल्यायो भने। यदि उसले प्रश्न जति अंक सोधिएको थियो त्यो सम्पूर्ण पाएको भए उसलाई कति हुन्थ्यो साथीहरु, त 40 × 2 गर्दियौ हामीहरु। 2 किन गर्यौ साथीहरु, किनभने उसले 50% मात्र अंक पाएको थियो एउटा प्रश्नमा, त 100% पायो भने यहाँ हेर्न सक्नुहुन्छ यसरी पनि लेख्न सक्छौ 50% = 40। त हामीहरु 50 लाई 2 ले गुणा गर्दा यो चाहिँ 100% भएको साथीहरु हामीहरुको। त यसलाई पनि अब 2 ले गुणा गर्नु पर्यो, त यो चाहिँ हामीहरुको यसलाई पनि 2 ले गुणा गर्नु पर्यो साथीहरु। त यो चाहिँ हामीहरुको 100% भइगयो र यो चाहिँ हामीहरुको 80% भयो। तपाईहरुलाई थाहा होला जम्मा प्राप्तांक चाहिँ कति हुन्छ, 100 हुन्छ। 100 साथीहरु र उसले एउटा प्रश्नमा यहाँ 5 अंक पाएको छ, 8 वटा प्रश्न समाधान गरेको छ भने यदि उसले 100% पायो भने 8 वटा प्रश्नमा 80 अंक पायो। 80 लाई अब साथीहरु 8 ले डिभाइड गर्दा हामीहरुको कति आउँछ, 10। यसको अर्थ भयो साथीहरु एउटा सोधिएको प्रश्नको जम्मा प्राप्तांक रहेको छ 10। अब 100 लाई साथीहरु हामीहरु 10 ले डिभाइड गर्दा कति आउँछ यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु। यसले काट्न सकिन्छौ। अब बाँकी रह्यो मात्र 10। यसको अर्थ साथीहरु हामी जति प्रश्न सोधिएको थियो त्यो प्रश्न संख्या चाहिँ 10 रहेको छ। यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प। त्यसैले साथीहरु यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 10। अब लगाऊ प्रश्न नम्बर 40 तर्फ। प्रश्न नम्बर 40 रहेको छ दिएका दुई कथनका आधारमा उत्तम विकल्प छनौट गर्नुहोस्। यहाँ कथन नम्बर 1 मा रहेको छ कमल एउटा फूल हो र कथन नम्बर 2 मा रहेको छ फूलहरू सुन्दर हुन्छन्। र अप्सन ए कमल फूल सुन्दर हुन्छ
अप्सन बी सबै फूल सुन्दर हुन्छन्, अप्सन सी केही मात्र फूल सुन्दर हुन्छन् र अप्सन डी सबै फूल सुन्दर हुँदैनन्। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। यसको सही उत्तर हुन्छ ए नम्बरको विकल्प कमल फूल सुन्दर हुन्छ। अब लगाऊ प्रश्न नम्बर 41 तर्फ। प्रश्न नम्बर 41 रहेको छ दिएको अनुक्रम पूरा गर्नुहोस्। यहाँ अनुक्रम रहेको छ साथीहरु 7, 12, 19 प्रश्न चिन्ह 39। अप्सन ए 31, अप्सन बी 26, अप्सन सी 28 र अप्सन डी 33। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। नम्बर 41 लाई एकचोटी अझै पढौँ हामीहरु। यहाँ रहेको छ दिएको अनुक्रम पूरा गर्नुहोस् र अनुक्रममा रहेको छ 7, 12, 19 प्रश्न चिन्ह र 39। तपाईहरु अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ यसको समाधानतिर। यहाँ चाहिँ पहिला रहेको छ साथीहरु 7, त्यसपछि हामीहरुको आएको छ 12, त्यसपछि चाहिँ 19 र त्यसपछि प्रश्न चिन्ह। अब 7 मा कति जोड्दा 12 हुन्छ साथीहरु? त 7 मा 5 जोड्दाखेरि 12 आयो। अब कति जोड्नु पर्यो? 12 मा कति जोड्नु पर्यो 19 बनाउनको लागि? त 12 मा चाहिँ साथीहरु 7 जोड्नु पर्यो। यहाँ तपाई हेर्न सक्नुहुन्छ यहाँ पहिला सुरुमा 5 जोडेको थियो त्यसपछि 7 अर्थात यो जोड्ने संख्या जुन रहेको छ साथीहरु यो 2 अंकले बढिरहेछ। त्यसैले अब 19 मा कति जोड्नु पर्यो साथीहरु? त अब 19 मा 9 जोड्नु पर्यो किनभने 7 अदु 9 हुन्छ। र 2 किन मैले बढाए तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। सुरुमा 5 रहेको छ त्यसपछि 7 आएको छ त्यसैले 2 अंकले बढिरहेको छ त्यसैले अब 7 मा 2 जोड्दाखेरि 9 भयो। त अब 19 र 9 जोड्दाखेरि कति आउँछ साथीहरु? तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 19 र 9 जोड्दाखेरि 28 आउँछ हामीहरुको। अब 28 मा कति जोड्नु पर्यो? अब 28 मा 11 जोड्नु पर्यो साथीहरु किनभने यहाँ चाहिँ सुरुदेखि नै 2 2 बढिरहेको छ जोड्ने जुन अंक रहेको छ त्यो। त्यसैले 9 मा 2 11 हुन्छ। त 28 मा 11 जोड्दाखेरि हामीहरुको कति आयो साथीहरु? 28 मा 11 जोड्दाखेरि यो हामीहरुको भएको 9 वाटेको 9 र 2 1 3 यो चाहिँ हामीहरुको साथीहरु यो 39 भएको यो चाहिँ हामीहरुको ठीक रहेको छ। यो चाहिँ हामीहरुको प्रश्न चिन्हमा हामीहरुको 28 आइगयो। तपाईहरु हेर्न सक्नुहुन्छ यसको सही उत्तर रहेको छ सी नम्बरको विकल्प जुन चाहिँ 28 रहेको छ। त्यसैले साथीहरु यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 28। अब लगाऊ साथीहरु प्रश्न नम्बर 42 तर्फ। प्रश्न नम्बर 42 रहेको छ सुरुको दुई संख्याहरु बीच रहेको खास सम्बन्धका आधारमा तेस्रो संख्यासँग मिल्ने संख्या छनौट गर्नुहोस्। यहाँ रहेको छ साथीहरु 125:15, 114:8। अप्सन ए 12, अप्सन बी 13, अप्सन सी 14 र अप्सन डी 15। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु र यदि तपाईले यसको उत्तर थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। प्रश्न नम्बर 42 एकचोटी अझै पढौँ हामीहरु। यहाँ रहेको छ सुरुको दुई संख्याहरु बीच रहेको खास सम्बन्धको आधारमा तेस्रो संख्यासँग मिल्ने संख्या छनौट गर्नुहोस्। यहाँ रहेको छ साथीहरु 125:15, 124:8। तपाईहरु अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ साथीहरु यो कसरी बनेको छ त्यसमा। यहाँ पहिला रहेको छ साथीहरु 125 त्यसपछि आएको छ 15। यो 15 कसरी आएको छ साथीहरु? यो बीचमा जुन चाहिँ 2 रहेको छ यसले हटाउँदाखेरि अब मात्र 15 बच्यो। त्यसैगरी अब यस्तै पनि 124 लाई पनि गरौँ। यहाँ 124 रहेको छ के बीचबाट 2 हटायो हामीहरु अब कति बच्यो? 14। के 14 हामीहरुको अप्सनमा रहेको छ? साथीहरु 14 चाहिँ हामीहरुको अप्सन नम्बर सी मा रहेको छ। त्यसैले यसरी नै हुन्छ। यसको सही उत्तर भयो सी नम्बरको विकल्प। त्यसैले साथीहरु यसको सही उत्तर हुन्छ सी नम्बरको विकल्प 14। अब लगाऊ साथीहरु प्रश्न नम्बर 43 तर्फ। प्रश्न नम्बर 43 रहेको छ निम्नलिखित मध्ये नमिल्ने कुन हो? अप्सन ए मा रहेको छ 57, 12, 19। अप्सन बी मा रहेको छ 46, 10, 16। अप्सन सी मा रहेको छ 43, 11, 14 र अप्सन डी मा रहेको छ 97, 16, 13। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु।
लगभग साथीहरू प्रश्न नम्बर 43 तर्फ प्रश्न नम्बर 43 रहेको छ निम्नलिखित मध्ये नमिल्ने कुन हो। तपाईहरु अप्सन पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब लागौ यसमध्ये नमिल्ने कुन हो यसलाई समाधान गरौँ साथीहरू। यहाँ सुरुमा अप्सन नम्बर ए मा रहेको छ 57 12 19। यसलाई हामीहरू यस गर्न सक्छौं साथीहरू। 7 5 12 यसले प्लस गर्यो हामीहरू र 12 7 5 12 भएको यो हामीहरूको ठीक छ साथीहरू र 12 7 19 हुन्छ। यो हामीहरूको यसको अर्थ हामीहरूको यसरी गर्दा यो अप्सन हामीहरूको सही रहेको छ। त्यसैगरी अब अप्सन नम्बर 2 पनि यसरी गरेर हेरौँ। अप्सन नम्बर बी त्यो चाहिँ रहेको छ साथीहरू हामीहरूको 46 10 16 6 4 10 हुन्छ। यो ठीक छ हामीहरूको र 10 6 16 हुन्छ। यो पनि ठीक छ साथीहरू हामीहरूको। यसको अर्थ यो पनि अप्सन हामीहरूको सही रहेको छ। त्यसैगरी अप्सन सी मा लागौ हामीहरू। अप्सन सी मा रहेको छ यो चाहिँ 83 11 14। यसको अर्थ साथीहरू हामीहरूलाई यो सबै जति रहेको छ त्यो सबैले प्लस गर्नु पर्ने रहेको छ। त्यसरी यहाँ 8 र 3 11 हुन्छ। यो पनि हामीहरूको ठीक छ 11 यहाँ छ र 11 र 3 लाई 11 मा 3 लाई जोड्दा साथीहरू 14 हुनु पर्यो। यो 14 यहाँ रहेको छ। यो पनि हामीहरूको ठीक रहेको छ। त्यसैगरी अब लागौ अप्सन नम्बर डी मा। अप्सन नम्बर डी मा तपाईहरु हेर्न सक्नुहुन्छ यहाँ रहेको छ 97 16 13 9 7 16 हुन्छ। यो त ठीक छ साथीहरू हामीहरूको र 16 मा अब 7 जोड्दाखेरि कति हुन्छ त 16 मा अब 7 जोड्दाखेरि साथीहरू 23 आउनु पर्यो तर उहाँ चाहिँ मात्र 13 रहेको छ साथीहरू। त्यसैले साथीहरू यो चाहिँ हामीहरूको ए बी सी जसरी गर्यो त्यसरी हामीहरू अप्सन नम्बर डी लाई गर्दाखेरि अप्सन नम्बर डी मिलिरहेको छैन। त्यसैले यहाँ भनिएको छ साथीहरू समूहमा नमिल्ने कुन हो। यसको उत्तर हुन्छ डी। किनभने साथीहरू डी चाहिँ यहाँ हामीहरूको ए बी सी जस्तै गर्यो भने त्यो समूहमा मिलिरहेका छैन। त्यसैले यसको उत्तर हुन्छ डी नम्बरको विकल्प। त्यसैले साथीहरू यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 97 16 13। अब लागौ प्रश्न नम्बर 44 तर्फ। प्रश्न नम्बर 44 रहेको छ यदि पाइनएप्पललाई कोड भाषामा 1 2 3 4 5 11 64 लेखिन्छ भने नेपाललाई के लेखिएला। अप्सन ए 34 511, अप्सन बी 34 156, अप्सन सी 31 564, अप्सन डी 43 156। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। एकचोटि अझै पढौँ हामीहरू। यहाँ रहेको छ यदि पाइनएप्पललाई कोड भाषामा 1 2 3 4 5 11 64 लेखिन्छ भने नेपाललाई के लेखिएला। अब लगाऊ साथीहरु यसको समाधानतिर। यहाँ सुरुमा रहेको छ पाइनएप्पल PIN E यहाँ छुट्यो साथीहरु EAPPLE। अब यसले हामीहरु नम्बरिङ गर्दै यहाँ रहेको छ 1 त्यसपछि 2 3 4 त्यसपछि रहेको छ साथीहरु हामीहरुको 5 त्यसपछि 11 त्यसपछि 64। यसको अर्थ साथीहरु P को यहाँ कोड भाषामा P लाई I लाई 2 N लाई 3 E लाई चाहिँ 4 A लाई 5 PP लाई साथीहरु 1 1 लेखेको छ र यहाँ रहेको छ L लाई 6 र E लाई 4। अब नेपाललाई लेख्नु पर्यो साथीहरु हामीहरुलाई NEPAL। तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरु ई P लाई कोड भाषामा यहाँ 3 लेखेको छ त्यसैले यहाँ पहिला 3 हुन्छ। त्यसैगरी E लाई यहाँ 4 लेखेको छ साथीहरु E लाई कोड भाषामा 4 लेख्नु पर्यो। त्यसैगरी यहाँ P लाई कोड भाषामा साथीहरु 1 लेखेको छ त्यसैले यहाँ 1 लेख्नु पर्यो र यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ A लाई कोड भाषामा यहाँ 5 लेखेको छ त्यसैले यहाँ A छ भने यसले 5 अब लेख्नु पर्यो र यहाँ L रहेको छ साथीहरु तपाईहरु हेर्न सक्नुहुन्छ L लाई कोड भाषामा यहाँ 6 लेखेको छ त्यसैले यहाँ 6 हुन्छ साथीहरु। यसको अर्थ हामीहरुको भयो 34 15 6। यो चाहिँ हामीहरुको अप्सन नम्बर कतिमा रहेको छ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ 34 1 भयो। यो चाहिँ हामीहरुको 34 15 6 रहेको छ साथीहरु। यो चाहिँ हामीहरुको मिल्यो। कुनै चाहिँ साथीहरु मिलिरहेको छैन। यहाँ तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ अप्सन नम्बर सी लाई यो चाहिँ रहेको छ 31 56 4 यो चाहिँ रहेको छ 43 15 6। यहाँ चाहिँ 15 6 त 6 साथीहरु तर यहाँ चाहिँ 43 भएको छ। यो चाहिँ हामीहरुको पहिला चाहिँ 4 आएको छ त्यसपछि 3 यहाँ आएको छ त्यसैले यो चाहिँ मिलेन हामीहरुको राइट आन्सर हुन्छ अप्सन नम्बर बी 34 15 6। त्यसैले साथीहरु यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 34 156। अब लगाऊ साथीहरु प्रश्न नम्बर 45 तर्फ। प्रश्न नम्बर 45 रहेको छ
तलका प्रश्नमा छोडिएका अंक पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र प्रश्न पनि हेर्न सक्नुहुन्छ र विकल्पमा रहेको छ अप्सन ए 6, अप्सन बी 10, अप्सन सी 11 र अप्सन डी 14। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। प्रश्न नम्बर 45 एकचोटि अझै पढ्यौं हामीहरू। यहाँ रहेको छ तलका प्रश्नमा छोडिएका अंक पत्ता लगाउनुहोस्। साथीहरू तपाईहरु यहाँ प्रश्न पनि हेर्न सक्नुहुन्छ र यहाँ विकल्प रहेको छ त्यो पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ यसको समाधानतिर। यो चाहिँ कसरी भएको छ साथीहरू तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। 16 लाई 4 ले भाग गर्दाखेरि 4 आउँछ। त्यसपछि साथीहरू 20 लाई पनि 5 ले भाग गर्दाखेरि 4 आयो। त 4 4 जोड्दा 8 हुन्छ साथीहरू। यहाँ लेखेर म तपाईहरुलाई हेराउँदै छु। यहाँ चाहिँ रहेको छ साथीहरू 16 चाहिँ 16 को आम्ने सामने छ। यससँग भाग गर्दाखेरि यहाँ भएको हामीहरुको 4 यसले कोष्टमा राख्नु पर्यो। त्यसपछि प्लस। अब यो 20 को सामने चाहिँ साथीहरू 5 रहेको छ। अब यसलाई 20 डिभाइड 5 गर्यो। यसले पनि कोष्टमा राख्नु पर्यो। अब यसलाई समाधान गर्दाखेरि साथीहरू 4 चौको 16 हुन्छ। यहाँ चाहिँ 4 आयो। त्यसपछि 5 चौको 20 यहाँ पनि 4 आयो साथीहरू। 4 4 जोड्दाखेरि यहाँ 8 हुन्छ साथीहरू जुन चाहिँ हामीहरुको यहाँ 20 मा रहेको छ। के यसरी गर्दा यो पनि 7 आउँछ त यसले पनि हेरौं। यहाँ पहिला रहेको छ 32। 32 लाई कतिले भाग गर्नु पर्यो साथीहरू कमेन्ट गर्नु त। 32 लाई अब 8 ले भाग गर्नु पर्यो साथीहरू किनभने 32 को सामने चाहिँ 8 रहेको छ। त्यसैले यसलाई पनि हामीहरु कोष्टमा राखौं। त्यसपछि प्लस। अब कति रह्यो साथीहरू 21। अब 21 लाई कतिले भाग गर्नु पर्यो त। तब 21 लाई 7 ले भाग गर्नु पर्यो। 7 ले किन भाग गर्नु पर्यो साथीहरू किनभने 21 को सामने चाहिँ यहाँ 7 रहेको छ। त्यसैले अब यहाँ हामीहरु 7 लेख्न सक्छौं। अब यसले पनि कोष्टमा राखौं। अब चाहिँ 8 चौको 32 हुन्छ तपाईहरुलाई थाहा होला। त्यसैले यो चाहिँ यहाँ 4 आयो साथीहरू। त्यसैगरी अब 7 तिरका 21 हुन्छ। अब यहाँ चाहिँ साथीहरू फेरि 3 आयो। यो कति भयो साथीहरू 3 7 जुन चाहिँ साथीहरू हामीहरुको यहाँ बीचमा 7 रहेको छ। अब लगाऊ यसलाई अब समाधान गर्नु पर्यो। यहाँ रहेको छ साथीहरू 48। 48 ले अब कतिले भाग गर्नु पर्यो त। 48 लाई अब 6 ले भाग गर्नु पर्यो किनभने साथीहरू यहाँ चाहिँ 48 को सामने 6 रहेको छ। त्यसैले यसलाई हामीहरु कोष्टमा राखौं। त्यसपछि प्लस। अब यहाँ रहेको छ 54। 54 लाई कतिले भाग गर्नु पर्यो साथीहरू 54 लाई 9 ले भाग गर्नु पर्यो। किन भाग गर्नु किनभने साथीहरू 54 को सामने जुन रहेको छ त्यो चाहिँ 9 नै रहेको छ। त्यसैले अब यसलाई पनि यसरी हामीहरु लेख्न सक्छौं। आयो हामीहरुको 8 8 6 48 हुन्छ। त्यसैले यहाँ 9 6 54 प्लस 6। अब यसलाई जोड्दा कति हुन्छ साथीहरू त्यस 8 6 14 हुन्छ। त्यसैले यहाँ चाहिँ 14 आयो। के 14 हामीहरुको अप्सनमा रहेको छ। यस साथीहरू 14 चाहिँ हामीहरुको अप्सन नम्बर डी मा रहेको छ। त्यसैले चाहिँ यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। यहाँ चाहिँ साथीहरू हामीहरुको कति हुनु पर्यो अब यहाँ चाहिँ 14 हुनु पर्यो। त्यसैले यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 14। अब लगाऊ साथीहरू प्रश्न नम्बर 46 तर्फ। प्रश्न नम्बर 46 रहेको छ दिएको मैट्रिक्स पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ मैट्रिक्स पनि हेर्न सक्नुहुन्छ र अप्सन ए 17, अप्सन बी 19, अप्सन सी 11, अप्सन डी 5। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला। नम्बर 46 एकचोटि अझै पढौं हामीहरु। यहाँ रहेको छ दिएको मैट्रिक्स पूरा गर्नुहोस्। तपाईहरु मैट्रिक्स पनि हेर्न सक्नुहुन्छ र विकल्प पनि। अब लगाऊ यसको समाधानतिर। यो कसरी हुन्छ भने साथीहरू यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ। यसले यसरी गर्नु पर्यो साथीहरू 7 4 यहाँ चाहिँ 11 हुन्छ। 22 बाट 11 झिक्दाखेरि 11 आयो। यो चाहिँ हामीहरुको मिल्यो चाहिँ साथीहरू। त्यसैगरी अब यसलाई पनि यसरी गर्दाखेरि के मिल्छ 6 त यहाँ हेर्नु पर्यो। यहाँ रहेको छ साथीहरू 14। 14 बाट 5 3 8 हुन्छ। 14 बाट 8 झिक्दाखेरि कति भयो साथीहरू यो चाहिँ 6। यो पनि मिल्यो साथीहरू। त्यसैगरी अब यसरी यो गर्न सक्छौ। 5 2 7 12 बाट 7 घटाउँदाखेरि कति आउँछ साथीहरू त 12 बाट 7 घटाउँदाखेरि 5 आउँछ। साथीहरू यसले यसरी पनि लेख्न सक्छौ। रो 1 बाट रो 2 र रो 3 घटाउँदाखेरि रो
4 भइरहेको छ। तपाईहरु यहाँ हेर्न सक्नुभयो रो 1 बाट यहाँ रो 2 र 3 जोडेर घटाउँदाखेरि रो 11 बनिरहेको छ। त्यसैले यहाँ रहेको छ साथीहरु 22 माइनस यहाँ कति यहाँ रो 1 र 2 जोड्नु पर्यो। रो 1 र 2 जोड्दाखेरि 7 7 11 हुन्छ साथीहरु। 22 बाट 11 घटाउँदाखेरि 11 नै बच्यो, जुन चाहिँ हामीहरुको रो 4 मा रहेको छ। यो चाहिँ ठीक रहेको छ। त्यसैगरी अब यहाँ लागौ 2 नम्बरमा 2 कलम 2 मा। त्यसमा रहेको छ साथीहरु यहाँ रहेको छ पहिला 14। 14 बाट अब कति घटाउनु पर्यो त 5 3 8 रहेको छ। त्यसैले साथीहरु 14 बाट 8 घटाउनु पर्यो। 14 बाट 8 घटाउँदाखेरि 6 बाँकी रहन्छ साथीहरु। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ 6 यहाँ रहेको छ। त्यसैगरी अब यहाँ यसमा लागौ। यसमा रहेको छ साथीहरु 12। 12 बाट अब कति घटाउनु पर्यो त साथीहरु? अब कति घटाउनु पर्यो? 5 2 7 7 घटाउनु पर्यो। त 12 बाट 7 घटाउँदाखेरि कति बाँकी रहन्छ त? 12 बाट 7 घटाउँदाखेरि चाहिँ साथीहरु 5 बाँकी रहन्छ, जुन चाहिँ हामीहरुको अप्सन नम्बर डी मा रहेको छ। यो चाहिँ 5 हो साथीहरु। त्यसैले यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प। र यो कसरी भयो साथीहरु? तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, मैले यहाँ माथि लेखिसकेको छु। यसले ध्यान दिनु होला। रो 1 बाट रो 2 र 3 घटाउँदाखेरि रो 4 बनिरहेको छ। त्यसैले यो चाहिँ यो प्याटर्नमा रहेको छ। यो चाहिँ मेट्रिक्स साथीहरु। त्यसैले साथीहरु यसको सही उत्तर हुन्छ डी नम्बरको विकल्प 5। अब लागौ प्रश्न नम्बर 47 तर्फ। प्रश्न नम्बर 47 रहेको छ 3 वटा अम्बा र 4 वटा सुन्तोलाको मूल्यहरू 29 पर्दछ। त्यस्तै एउटा अम्बा र 8 वटा सुन्तोलाको मूल्यहरू 43 पर्दछ भने प्रति गोटा सुन्तोलाको मूल्य पत्ता लगाउनुहोस्। अप्सन ए रु 4, अप्सन बी रु 5, अप्सन सी रु 6 र अप्सन डी रु 7। यसको उत्तर तपाईहरु एकछिन विचार गर्नुहोला साथीहरु। नम्बर 47 एकचोटि अझै पढौँ हामीहरु। यहाँ रहेको छ 3 वटा अम्बा र 4 वटा सुन्तोलाको मूल्यहरू 29 पर्दछ। त्यस्तै एउटा अम्बा र 8 वटा सुन्तोलाको मूल्यहरू 43 पर्दछ भने प्रति गोटा सुन्तोलाको मूल्य पत्ता लगाउनुहोस्। यहाँ चाहिँ साथीहरु प्रति गोटा रहेको छ। यसको अर्थ हुन्छ प्रति वटा। र तपाईहरु यहाँ अप्सन पनि हेर्न सक्नुहुन्छ। अब लगाऊ यसको समाधानतिर। के भनेको छ साथीहरु? सुन्तोलाको मूल्य। अप्सनमा जति मूल्य रहेको छ साथीहरु, यो चाहिँ सुन्तोलाको रहेको छ। सुरुमा हामीहरु अम्बाको मूल्यलाई मानौ x। अम्बाको मूल्यलाई x मानौ र सुन्तोलाको मूल्यलाई हामीहरु साथीहरु 4 मानौ। 4 मैले किन माने? अप्सन नम्बर ए मा 4 रहेको छ, त्यसैले मैले सुरुमा सुन्तोलाको मूल्य 4 माने मैले। अब यहाँ पहिला के रहेको छ साथीहरु? 3 वटा अम्बा र 4 वटा सुन्तोलाको मूल्यहरू 29 पर्दछ। यसलाई हामीहरु लेखौ। यसको अर्थ भयो साथीहरु 3 वटा अम्बा, अम्बाको मूल्य कति मानेको छु मैले? x प्लस 4 वटा के बनेको छ? सुन्तोला। सुन्तोलाको मूल्य मैले कति मानेको छु? 4। त्यसैले चाहिँ 4 वटा सुन्तोला बनेको छ र सुन्तोलाको मूल्य मैले 4 मानेको छु अप्सन नम्बर ए बाट। त्यसैले यहाँ इन्टु हुन्छ साथीहरु 4 × 4 बराबर 29। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ 3x प्लस 16 बराबर 29। र चाहिँ यता प्लसमा रहेको छ साथीहरु, यता जाँदाखेरि यो माइनस भइहाल्यो। 29 बाट 16 घटाउँदाखेरि कति बाँकी रहन्छ त्यो कृपया कमेन्ट गर्नु होला साथीहरु। यहाँ भएको हामीहरुको 3x बराबर 29 बाट 16 घटाउँदाखेरि यो हामीहरुको भयो। तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ फेरि अब x बराबर 13/3। यो चाहिँ मिलेन साथीहरु हामीहरुको। त्यसैगरी अब चाहिँ मानौ साथीहरु सुन्तोलाको मूल्य 5 मैले किन माने? अप्सन नम्बर बी मा रहेको छ, त्यसैले अब 5 मान्नु पर्यो साथीहरु, किनभने अप्सन नम्बर ए बाट मिलेन। त्यसैले यहाँ के बनेको छ? 3 वटा अम्बा र 4 वटा सुन्तोलाको मूल्य। त मैले यहाँ 3x प्लस 4 × 3x प्लस 4 × 5 मैले 5 किन गरे? बराबर 29। मैले 5 किन गरेको साथीहरु तपाईहरुलाई थाहा छँदैछ। 5 मैले किन गरे? किनभने यहाँ मैले सुन्तोलाको मूल्य रु 5 मानेको छु, त्यसैले प्रति गोटाको त्यहाँ हामीहरुको भएको 3x प्लस 4 × 5 = 20 = 29। यहाँ 20 यता प्लसमा रहेको छ साथीहरु, यता आउँदाखेरि यो माइनस भइहाल्छ। 29 बाट 20 घट्दाखेरि यहाँ मात्र रह्यो साथीहरु 9 हामीहरुको, र यहाँ भयो 3x। x बराबर 9/3। यो चाहिँ हामीहरुको 3 आयो साथीहरु।
अब यो चाहिँ 3 हामीहरू के को मान आयो, अम्बाको मान आयो साथीहरू, जुन हामीहरू पहिला सुरुमा x मानेको थियो। तब के हामीहरू अम्बाको मान यहाँ राख्दाखेरि के मिल्छ त, यो अम्बाको मान x को ठाउँमा राख्दाखेरि साथीहरू यदि 29 आयो भने हामीहरूको सम्झनु होला यो चाहिँ मिलिसक्यो, यो चाहिँ राइट रहेको छ। त्यहाँ के रहेको छ 3 इन्टु यहाँ रहेको छ साथीहरू 3 इन्टु 3। 3 मैले किन गरेँ, किनभने तपाईहरुले यहाँ थाहा छँदैछ x को मान यहाँ चाहिँ 3 आएको छ साथीहरू, यहाँ मैले यहाँ x राखेको छु, त्यसैले प्लस 4 इन्टु 5 बराबर कति आउनु पर्यो साथीहरू, 29 आउनु पर्यो। यसले जोड्दाखेरि कति हुन्छ, 3 त्यही 9 प्लस 4 पंचे 20 इक्वल टु 29। यहाँ चाहिँ साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यो पनि 29 आइसक्यो, यो पनि 29 आइसक्यो। यसको अर्थ हामीहरुको यो चाहिँ राइट रहेको छ साथीहरू, जुन मैले अप्सन नम्बर बी मानेको थियो। त्यसैगरी तपाईहरु सी र डी पनि निकाल्नु होला, यो पनि साथ दिन साथीहरू। यसरी पनि हामीहरु परीक्षण गर्न सक्छौं साथीहरू। यहाँ चाहिँ x को मान जुन मैले अम्बाको मान मूल्य x मानेको थियो त्यसको मान यहाँ चाहिँ आइहाल्यो 3। अब यसलाई यसरी पनि लेख्न सक्छौं, 3 वटा अम्बा, अम्बाको मूल्य कति रहेको छ साथीहरू 3। त्यसैगरी यहाँ प्लस 4 वटा के भनिएको छ यहाँ सुरुमा 4 वटा सुन्तला, सुन्तलाको मूल्य मैले फेरि यहाँ माने, सुन्तलाको मूल्य x मानौ, सुन्तलाको मूल्य मैले x माने इक्वल टु कति हुनु पर्यो साथीहरू 29। अब यसलाई सोल्भ गर्दाखेरि कति हुन्छ, 3 त्यही 9 प्लस 4x बराबर 29। यो चाहिँ 9 यता प्लसमा रहेको छ साथै, यता आउँदाखेरि यो माइनस भइहाल्छ। त्यो चाहिँ 4x बराबर 20, x बराबर 20/4, 4 पंचे 20। यो पनि 5 आयो साथीहरू, जुन चाहिँ हामीहरुको अप्सन नम्बर बी मा रहेको छ। त्यसैले यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प 5। त्यसैले साथीहरू यसको सही उत्तर हुन्छ बी नम्बरको विकल्प रु 5। अब लागौ प्रश्न नम्बर 48 तर्फ। प्रश्न नम्बर 48 रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पूरा गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र चित्र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नु होला। यसको सही उत्तर हुन्छ साथीहरू सी नम्बर। अब लागौ साथीहरू प्रश्न नम्बर 49 तर्फ। प्रश्न नम्बर 49 रहेको छ, तल दिएको 3 वटा चित्रहरू कुनै न कुनै रूपले एक अर्कासँग सम्बन्धित छन्। ती सम्बन्धको आधारमा दिएको विकल्पमा अर्को चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ र चित्र विकल्प पनि, त्यसमध्ये सही विकल्प छान्नु होला। यसको सही उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प। अब लागौ साथीहरू प्रश्न नम्बर 50 तर्फ। प्रश्न नम्बर 50 रहेको छ, दिएका चित्रमध्ये नमिल्ने चित्र छनौट गर्नुहोस्। साथीहरू तपाईहरु यहाँ चित्र पनि हेर्न सक्नुहुन्छ, त्यसमध्ये नमिल्ने चित्र छनौट गर्नु होला। यसको सही उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, किनभने डी बाहेक अन्य अक्षरहरू विभिन्न महिनाका नामको सुरुका अक्षरहरू हुन् भने टी त्यस्तो अक्षर होइन। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला साथीहरू। र अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनु होला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब पनि गरिदिनु होला। आजको लागि यतिकै साथीहरू, भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।